नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। विगत एक महिनादेखि कोरोना महामारी र राजनीतिक रस्साकस्सीका कारण आम जनमानसको दैनिकी सुखद हुन सकेको छैन। बढ्दो महँगी, अव्यवस्था, अर्थतन्त्रका नकारात्मक सूचक जस्ता कारणले खिन्न भएको नेपाली मनलाई नेपाली फुटबलले केही हदसम्म खुसी पार्न सफल भएको छ। बलियो प्रतिस्पर्धी मरिसस विरुद्धको 2 मैत्रीपूर्ण खेल जितेको नेपाली टोलीको सफलताले अहिलेको जस्तो विषम परिस्थितिमा पनि नेपालीलाई खुसी मनाउने बहाना दिएको छ। नेपाली राजनीति अहिले आन्तरिक राजनीति र एमसीसीको बहसमा विभाजित भइरहेको छ। यी र यस्ता समस्याका चाङका बीच पनि रमाउने अवसर नेपाली फुटबलले दिएको हो। पर्याप्त सेवा सुविधा पाएको यो टोलीको फिटनेस अब्बल दर्जाको छ। अफ्रिकी नेसन्स कपको तयारी गरिरहेको मरिससको सुसज्जित टोलीमाथिको जितले नेपाली टोली सुध्रदै गएको समेत संकेत दिएको छ। प्रशिक्षक अब्दुल्ला अल मुताइरीले नेपाली टोलीमाथि गरेको मेहनत र नेपाली खेलाडीको लगाव यही दरमा हुन सके नेपालले आगामी दिनमा यस्ता थुप्रै सफलता चुन्ने पक्का छ। यता स्थानीय निर्वाचनको मिति तोक्ने विषय टुङ्गिएको छ। अब आगामी 4 जेठभित्र निर्वाचन हुनेछ। लामो रस्साकसीपछि यो विषयमा दलहरूबीच सहमति जुटेर नै मिति तोक्ने काम टुङ्गिएको हो। तर यति बेला निर्वाचनको मितिसँगै निर्वाचन खर्चको विषय पनि उठिरहेको छ। निर्वाचनलाई मितव्ययी बनाउने नारा निरन्तर लाग्ने गरे पनि यसपटकको निर्वाचन विगतको भन्दा 3 अर्ब बढी खर्चिलो हुने भएको छ। सरकारले यसअघि 2 चरणमा निर्वाचन गर्ने तयारी गरेको थियो। अहिले आयोगले गरेको प्रक्षेपण हेर्ने हो भने 2 चरणमा निर्वाचन हुँदा अझ बढी खर्च हुने खतरा थियो। तर सरकारले खर्चको विषयमा खासै चासो दिएको देखिँदैन। जनताले दुःख र मेहनतबाट आर्जन गरेको आम्दानीबाट असुल गरेको करबाट चल्ने राज्य खर्चलाई मितव्ययी बनाउने विषयमा न यसअघिका सरकारले ध्यान दिएका थिए, न त अहिलेको वर्तमान सरकारले नै यसलाई चासोको विषय बनाएको छ। यो प्रवृत्तिले जनताले आफ्नो छाक कटाएर तिरेको करको दुरुपयोग हुने गरेको आरोपलाई थप बल पुगेको छ। आर्थिक रूपमा नेपाल यति बेला सबल छैन। मुलुकको अर्थतन्त्रको सूचकले समेत यही देखाएको छ। यसमा खर्च कसरी जोगाउने भन्ने विषयमा समेत सरकारले गम्भीर रूपमा छलफल गरेर निर्वाचनलाई सस्तो र प्रभावकारी बनाउने विषयलाई महत्त्व दिन सक्नुपर्छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। आगामी 4 जेठमा स्थानीय तहको निर्वाचन गर्ने विषयमा प्रधानमन्त्री देउबा र निर्वाचन आयोग सहमत। निर्वाचनको तयारी सुरु गरिहाल्न आयोगलाई प्रधानमन्त्रीको आग्रह। स्थानीय निकायको चुनाव खर्चिलो हुने निर्वाचन आयोगको प्रक्षेपण। कोरोना महामारी, कर्मचारीको सेवा सुविधा र महँगीका कारण आर्थिक भार बढ्ने आयोगको प्रस्तुति। मतदान अधिकृत थप हुने, त्यसको लागि चाहिने कर्मचारी थप हुने, त्यसको लागि चाहिने लजिस्टिक थप हुने। नेपाल भारत सीमा स्थित महाकाली नदीमाथि पुल बनाउने विषयमा 2 देशबीच सम्झौता। 3 वर्षभित्र बन्ने पुलले स्थानीयलाई राहत हुने विश्वास। सुजल श्रेष्ठको शानदार गोलसहित नेपालद्वारा मरिसस 1-0 गोल अन्तरले पराजित। 2 मैत्री खेल जितेको नेपाली टोली शानदार लयमा। र भारतद्वारा 394 खर्ब 50 अर्बको बजेट प्रस्तुत। निम्न वर्ग लक्षित बजेट मार्फत 9.2% को वृद्धि हासिल गर्ने लक्ष्य। क्रिप्टोकरेन्सी कारोबारलाई वैधता। हामी निरन्तर न्यूजमा छौं। निर्वाचन आयोगले 2079 जेठ 4 गते बुधबारका दिन स्थानीय तहको निर्वाचन एकै चरणमा गर्ने गरी मिति तोक्न सरकारलाई सुझाव पेश गरेको छ। मंगलबार दिउँसो प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर निर्वाचन आयोगले 6 पृष्ठ लामो प्रस्ताव पेश गरेको हो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मंगलबार भएको प्रधानमन्त्री शेरबहादुर देउवा र मन्त्रीहरू र निर्वाचन आयोगका पदाधिकारीहरू बीचको छलफलमा 2079
जेठ 4 गते स्थानीय तहको निर्वाचन गर्ने समझदारी बनेको हो। 2074 वैशाख 31 गते, असार 14 गते र असोज 2 गते गरी 3 चरणमा सम्पन्न स्थानीय तहको निर्वाचनबाट निर्वाचित पदाधिकारीहरूको पदावधि नेपालको संविधान बमोजिम 2079 जेठ 5 मा समाप्त हुने भएकोले सो अगावै स्थानीय तहको निर्वाचन सम्पन्न गर्नु नेपाल सरकार र आयोगको संवैधानिक एवं कानुनी दायित्व थियो। आयोगले स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 4 को उपदफा 1 बमोजिम सो सुझाव दिएको हो। छलफलमा प्रधानमन्त्री देउवाले पनि जेठ 4 गते निर्वाचन गर्ने प्रस्ताव गरेका थिए भने आयोगले पनि त्यही मितिमा निर्वाचन गर्न सकिने परामर्श दिएकाले सोही मितिमा समझदारी बनेको हो। छलफलका क्रममा प्रधानमन्त्री देउवाले चुनावको तयारी अगाडि बढाउन निर्वाचन आयोगलाई आग्रह समेत गरेका छन्। गत शनिबार बसेको गठबन्धनको बैठकले कानुनमा आवश्यक संशोधन गरेर भए पनि जेठमा स्थानीय तहको निर्वाचन गर्ने सहमति जुटाएपछि प्रधानमन्त्री देउवाले त्यसबारे छलफल अघि बढाएका हुन्। निर्वाचन आयोगले आगामी स्थानीय तहको निर्वाचनको खर्च बढ्ने प्रक्षेपण गरेको छ। 5 वर्षको अन्तरालमा हुन लागेको निर्वाचनको खर्च करिब 3 अर्बले बढ्ने अनुमान गरिएको हो। मतदाता संख्या, कोरोना महामारी र तलब वृद्धि जस्ता कारणले निर्वाचन खर्च बढाउने देखिएको हो। आयोगले सोही अनुसार सरकारलाई जानकारी दिने समेत तयारी गरेको छ। स्थानीय निकायको निर्वाचन नजिकिएसँगै यसमा लाग्ने खर्चको बारेमा समेत चर्चा चल्न थालेको छ। सरकारले आगामी जेठ 4 मा निर्वाचन गर्ने गरी तयारी थालिसकेको छ। यसका लागि निर्वाचन आयोगसँगको परामर्श समेत भइसकेको छ। यो मिति तय भएसँगै चुनावको समेत तयारी सुरु हुनेछ। यसपटक देशभरका 753 स्थानीय तहको चुनाव गर्न विगतको तुलनामा बढी खर्च हुने प्रक्षेपण गरिएको छ। अघिल्लो स्थानीय तहको चुनाव भन्दा आगामी चुनावमा आयोग मार्फत झण्डै 3 अर्ब रुपियाँ बढी खर्च गर्ने निर्वाचन आयोगले प्रक्षेपण गरेको छ। 2074 सालमा सम्पन्न स्थानीय निर्वाचनमा 8 अर्ब खर्च भए तापनि आगामी निर्वाचनमा 11 अर्बसम्म खर्च हुने देखिएको छ। पछिल्लो 5 वर्षमा एकै किसिमको निर्वाचनका लागि यति ठूलो रकम खर्च हुनु नेपाली अर्थतन्त्रका लागि प्रतिकूल छ। तर आयोग भने यो वृद्धिलाई स्वाभाविक भनिरहेको छ। यस अवधिमा 30 लाख मतदाताको संख्या बढ्नु, 30% कर्मचारीको सेवा सुविधा थपिनु, विदेशबाट आयात गरिने सामानको मूल्य बढ्नु र कोरोनाको कारण जनस्वास्थ्यको मापदण्ड पालनामा खर्च बढी हुने जस्ता तथ्यहरू आयोगले अघि सारेको छ। करिब 20 लाखको हाराहारीको मतदाताहरू थप हुने देखिन्छ र एउटा मतदान केन्द्रमा 1000 मात्रै मतदाताले मतदान गर्न सक्ने गरी हामीले अहिलेसम्म व्यवस्थापन गरेको हिसाबले 20 लाख मतदाताको लागि मतदान केन्द्र स्वभावैले थप हुने भए र मतदान केन्द्र थप भएपछि मतदान अधिकृत थप हुने, त्यसको लागि चाहिने कर्मचारी थप हुने, त्यसको लागि चाहिने लजिस्टिक थप हुने, लगायतका खर्चहरू थप हुने हुन्छ। निर्वाचनको समयमा सबैभन्दा बढी खर्च सुरक्षाका लागि हुने गरेको छ। आगामी निर्वाचनमा 25 अर्ब भन्दा बढी खर्च हुने अनुमान गरिएको छ। यो खर्चको प्रस्ताव आयोगले नभई सुरक्षा निकायले गृह मन्त्रालय मार्फत खर्च माग गर्नेछ भने आयोगले सिधै अर्थ मन्त्रालय मार्फत माग गर्ने व्यवस्था छ। सुरक्षा सम्बन्धी खर्च निर्वाचन आयोगले हेर्दैन, यो गृह मन्त्रालयको पाटो हो। यो मैले भनेको खर्चमा सुरक्षा सम्बन्धी खर्च चाहिँ पर्दैन। सुरक्षा सम्बन्धी खर्चको लागि तपाईले गृह मन्त्रालयसँग सम्पर्क गरेर के कति अघिल्लो समय के कति लाग्यो र आगामी समयमा के कति लाग्न सक्छ भन्ने कुरो त्यहाँबाट लिन सकिन्छ। आयोगले स्थानीय तह निर्वाचन ऐन 2073 र नियमावली 2074 बमोजिम खर्च निर्धारण गर्ने जनाएको छ। अब चुनावको अन्तिम टुङ्गो लागेसँगै आयोगले खर्चको प्रक्रिया बढाउन मिल्नेछ। चुनाव अपरिहार्य नै छ, तर चुनावलाई मितव्ययी बनाउने विषयमा सम्बन्धित निकायले ध्यान दिन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पंगेनीको साथमा पुष्पा शर्माको रिपोर्ट। नेपाल भारत जोड्ने गरी महाकाली नदीमाथि निर्माण गर्ने पुलको लागि दुई देशबीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। भारत सरकारको अनुदानमा नेपालको दार्चुला र भारतको धारचुलालाई जोड्ने गरी महाकाली नदीमा निर्माण गर्ने पुल निर्माणका लागि दुई देशबीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा भारतीय राजदूत विनय मोहन क्वात्रा र नेपाल सरकारका तर्फबाट मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले हस्ताक्षर गरेका हुन्। दार्चुला र धारचुलालाई जोड्ने पुल निर्माणसँगै नेपालको सुदूरपश्चिम प्रदेश र भारतको उत्तराखण्ड राज्यबीचको सीमापार सम्पर्कलाई सुदृढ बनाउन सहयोग पुग्ने विश्वास पनि लिएको छ। कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवले नेपालको विकास आयोजनामा भारत सरकारले गरेको सहयोगको प्रशंसा गरेकी थिए। समझदारी पत्रमा हस्ताक्षर भर्खरै भइसकेको छ।
अब निर्धारित समयमै निर्माण कार्य सम्पन्न गरी दुवै देशका जनताको सहज आवागमनको चाहनालाई जति सक्दो छिटो पूरा गर्ने तर्फ लाग्नु दुवै देशका सम्बन्ध अधिकारीहरूलाई म अनुरोध गर्न चाहन्छु। त्यस्तै भारतीय राजदूत विनय मोहन क्वात्राले दुई देशबीचको सम्बन्धलाई सुव्यवस्थित बनाउन दुई देशका सरकारले प्राथमिकताका साथ अघि सारेको सीमापार कनेक्टिभिटी अनुरूप रहेको पनि बताएका थिए। Of the two regions which of Uttarakhand and Sudur Paschim on Nepal side can harness and harvest the economic, social and the cultural benefits that are inherent in the construction. मन्त्रालयका अनुसार अहिले विस्तृत आयोजना प्रतिवेदन डीपीआर निर्माणको चरणमा छ। डीपीआर तयार पारेको करिब 3 वर्षमा पुल निर्माण सक्ने योजना छ। पुल बनाउन 40 देखि 42 करोड रुपैयाँ लाग्ने अनुमान गरिएको छ। करिब 25 वर्षको पर्खाएपछि मेलम्चीको पानी काठमाडौँ झरेको थियो। तर यस वर्षको मनसुनमा आएको गेग्रान सहितको बाढीले मेलम्ची आयोजना पुरिएका संरचना पुनर्निर्माणमा सम्बन्धित निकायले ध्यान नदिँदा मेलम्चीको पानी अब कहिले आउँछ भन्ने अन्यल बढिरहेको छ। सरकारले आगामी चैतभित्रै मेलम्चीको पानी पुनः काठमाडौँ उपत्यका वासीका धारामा खसाल्ने बताए पनि हालसम्म पुरिएका संरचनाको पुनर्निर्माणमा भने सम्बन्धित निकायले चासो दिएको पाइँदैन। एक रिपोर्ट। गत असार 1 गते गएको बाढीका कारण मेलम्ची खानेपानी आयोजनामा ठूलो क्षति भयो। नियमित रूपमा खानेपानी आउने आशमा रहेको उपत्यकावासीलाई निराश बनाएको सो घटना भएको 7 महिनाभन्दा बढी भइसकेको छ। तर हालसम्म क्षतिग्रस्त संरचना पुनर्निर्माणमा सरकारको ध्यान जान सकेको छैन। दैनिक 17 करोड लिटर पानी काठमाडौँ लैजाने गरी सुरु भएको काम पूर्ण रूपमा सम्पन्न नहुँदै गेग्रान सहितको बाढीले पुरिएको थियो। हेलम्बु गाउँपालिकाले आयोजनाको बाँधस्थलसम्म अस्थायी बाटो निर्माण गरी सञ्चालनमा ल्याए पनि अन्य कुनै काम सुरु हुन भने सकेको छैन, जसले चैत्रभित्र काठमाडौँका धारामा पुनः पानी खसाल्ने सरकारी योजना पूरा नहुने हो कि भन्ने आशंका देखिएको छ। सरकार भने यस वर्षभित्रै मेलम्चीको खानेपानी वितरण गर्ने घोषणालाई पूरा गर्ने दाबीमै रमाइरहेको छ। मेलम्चीको बाढी पहिरोले आयोजना स्थलसम्म पुग्ने पहुँच मार्ग पूर्ण रूपमा क्षतिग्रस्त थियो। नेपाल सरकारले 2078 साउन 11 मा सिन्धुपाल्चोक जिल्लालाई 2078 असोज मसान्तसम्म लागू हुने गरी विपद संकटग्रस्त क्षेत्र घोषणा गरेकाले तत्कालीन अवस्थामा आयोजनाको सम्बन्धमा केही गर्न सकिने अवस्था थिएन। असार 1 गतेकै बाढीका कारण मेलम्ची आयोजनाको दोस्रो चरणको याङ्ग्री लार्केको काम समेत अलपत्र अवस्थामा छ। याङ्ग्री खोला थुनिएर आएको बाढीले निर्माणाधीन पक्की पुल, सडक लगायत आयोजनाको मुहानस्थलसम्मको पहुँच मार्ग बगाएको छ भने निर्माण सामग्री बेवारिसी अवस्थामा छन्। बाहिरी संरचना बढी क्षतिग्रस्त भए पनि भित्री संरचना भने तुलनात्मक रूपमा कम प्रभावित भएको छ। तर सरकारवाला भने चैत्रभित्रै पानी ल्याउन भने कठिन रहेको स्वीकार छन्। यो दुईटा टनलको मुख खोलेपछि भित्र कति भरिएछ भन्ने चाहिँ यकिन हुन्छ हैन। थोरै मात्रै नदीजन्य पदार्थ भरिएको भयो भने त्यो थोरै समयमा सफा गर्न सकिन्छ हैन। त्यसपछि हिटबक्समा भएको पनि यो नदीजन्य पदार्थ चाहिँ सफा गरे भने पानी चाहिँ चैतमा ल्याउन सकिन्छ कि भन्ने हो। तर एउटा अर्को चाहिँ त्यहाँ चुनौती के छ भने गेट नम्बर 9, गेट नम्बर 38 यिनीहरूमा ठुलो क्षति भएको भयो भने यिनीहरूलाई फेरि निर्माण गरेर यहाँ ल्याउने हैन, अनि त्यसपछि जडान गर्न चाहिँ अलि समय लाग्न सक्छ। 35 अर्बभन्दा बढी लगानीमा आयोजना सुरु भएको 22 वर्षपछि मेलम्चीको पानी उपत्यकामा धारामा झरेको थियो। निर्माण कार्य पूरा नहुँदै उद्घाटन गर्ने हतारो गरिए पनि हाल क्षतिग्रस्त अवस्थामा पुगेको आयोजनाको पुनर्निर्माणमा भने पर्याप्त ध्यान पुग्न सकेको छैन। यही गतिमा काम अघि बढ्ने हो भने उपत्यकावासीले अझै पनि पानीको हाहाकार भोग्नुपर्ने खतरा बढिरहेको छ। यसमा सम्बन्धित निकायले थप जिम्मेवार भएर काम गर्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। नेकपा एमालेको भातृ संगठन युवा संघ नेपालले कोरोना विरुद्धको 24 लाख खोप हिनामिना भएको भन्दै छानबिनका लागि अख्तियारमा निवेदन दर्ता गरेको छ।
कोरोना विरुद्धको खोपमा भएको भ्रष्टाचारमा संलग्न भएको भन्दै स्वास्थ्य मन्त्री विरोध खतिवडा र अन्य व्यक्ति उप छानबिन गरी कारबाही गर्न युवा संघले अख्तियारमा निवेदन दर्ता गराएको हो। खतिवडा मन्त्री नियुक्त भएपछि 24 लाख डोज खोप हिनामिना गरी राज्यको 2 अर्ब 40 करोड रुपैयाँ भ्रष्टाचार भएको भन्दै अनुसन्धान गरी कारबाही गर्न निवेदन दर्ता गरिएको युवा संघ नेपालका अध्यक्ष किरण पौडेलले जनाएका छन्। खोप हिनामिना कार्यमा संलग्न मन्त्री खतिवडा र अन्य व्यक्तिमाथि छानबिन गरी भ्रष्टाचार निवारण ऐन अनुसार कारबाही गर्न माग गरिएको उनले बताए। चौबीस लाख डोज खोप भनेको यसको मूल्य लगभग 2 अर्ब 50 करोडको बराबरको यसको मूल्य पर्न आउँछ। 2 अर्ब 50 करोड रुपैयाँ बराबरको राज्य स्रोतको दुरुपयोग भएको छ र त्यहाँ एउटा ठुलो भ्रष्टाचार छ भन्ने हाम्रो ठम्याइका साथ आज हामीले राष्ट्रिय युवा संघ नेपालको तर्फबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगको यो प्राङ्गणमा आएर स्वास्थ्य मन्त्री र यो प्रकरणमा संलग्न अन्य व्यक्तिहरूको छानबिन गरी आवश्यक कारबाहीमा को प्रक्रियामा ल्याउनको निम्ति हामीले भर्खर मुद्दा दर्ता गराएका छौँ। युवा संघले कोरोना महामारीबाट जोगाउनका लागि केपी ओली नेतृत्वको सरकारले निःशुल्क खोप अभियान सञ्चालन गरे पनि वर्तमान सरकारले भने खोपको चरम दुरुपयोग गरेको आरोप लगाएको छ। मूलधारको राजनीतिबाट केही समय टाढा रहेका नेता वामदेव गौतम फेरि चर्चामा आएका छन्। नेकपा एमाले त्यागेर शान्त भएर बसेका उनी अहिले नयाँ दल दर्ता गर्ने भन्दै दौडधुप गरेर राजनीतिक वृत्तको ध्यान तान्न सफल भएका हुन्। पटक पटक निर्णय फेर्ने राजनीतिज्ञको परिचय बनाएका उनको हालको तयारी र उनको सम्भावित कदममाथि यति बेला आम चासो बढेको छ। एक रिपोर्ट। सत्ता सञ्चालन गरिरहेको नेकपा एमाले फुटीसँगै राष्ट्रिय राजनीतिबाट ओझेलमा परेका नेता वामदेव गौतमले यति बेला दौडधुप सुरु गरेका छन्। तत्कालीन नेकपा फुट्दा राष्ट्रिय एकता अभियान चलाउने भन्दै फुटको दुवै किनारालाई व्यवस्था गर्दै तटस्थ बन्न खोजेका उनी विकसित घटनाक्रमसँगै राष्ट्रिय राजनीतिबाट समेत अलग बस्न बाध्य भएका थिए। तत्कालीन पार्टीमा पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाललाई पार्टी फुटाउन उक्साएको आरोप लागेका उनी पटक पटक कहिले अध्यक्ष केपी ओलीतिर त कहिले विरोधी पक्षतिर भई आलोचित बनेका थिए। पार्टी विवादको फाइदा उठाउँदै विधानमै व्यवस्था नभएको उपाध्यक्ष पदमा उनी पुगे। उनलाई शपथ दिलाउन पार्टीले विधान नै संशोधन गरेको थियो। प्रतिनिधि सभा निर्वाचनमा नेपाली कांग्रेसका उम्मेद्वार सञ्जय गौतमसँग पराजित भए पनि पार्टीको पक्ष विपक्षको रस्साकस्सीको आवरणमा 6 वर्षका लागि राष्ट्रिय सभा सदस्य समेत बनेका वामदेवले अवसरवादी राजनीति गरेको आरोप पनि लागेको थियो। पार्टीको विवाद उत्कर्षमा पुग्दा दुवै पक्षले उनलाई नजिक बनाउन खोज्दा उनलाई नियमित रूपमा राजनीतिक फाइदा भएकै थियो। तर उनको यो नियति भने पार्टी फुटीसँगै ओझेलमा पर्यो। पार्टीले आफ्नो वरिपरि गोलबद्ध गर्दै एक बनाउँदै पार्टी राजनीतिमा हावी हुने लक्ष्य लिएर निरपेक्ष बन्न खोजेका वामदेव अन्ततः असफल नै भए। नेकपा एमालेका अध्यक्ष ओलीसँग मिल्न पनि नसक्ने, छुट्न पनि नसक्ने उनको बानी र नेकपा एकीकृत समाजवादीले जनताको बहुदलीय जनवाद छोडेको भन्दै असन्तुष्ट बनेका उनी अन्ततः पार्टी राजनीतिबाटै बाहिर नपुगेका हुन्। उनको विगतका कारण पनि उनी कुनै पनि समय यी दुई मध्येकै एक दलमा पुग्छन् भन्ने अनुमान विपरीत अहिले उनी नयाँ दलको कसरतमा लागेपछि वामदेवको सम्भावित कदमबारे अनेक कोणबाट विश्लेषण भइरहेको छ। यसअघि उनीसँग साथै रहेका नेताहरू अधिकांश एकीकृत समाजवादीतर्फ गइसकेका छन्। यहाँ नगएका नेताहरू एमालेमै छन्। वामदेवले नयाँ पार्टी खोल्दा ती नेताहरूले उनलाई साथ दिन्छन् कि दिँदैनन् भन्ने समेत अन्यौलै छ। हुन त वामदेवको विगतका कारण उनले पार्टी खोल्नमै पनि शंका रहेको समेत विश्लेषण भइरहेको छ। गौतमले यसअघि 2054 सालमा एमालेबाट अलग भई नेकपा माले गठन गरेका थिए। तर 4 वर्षपछि 2058मा पुनः एमालेमै मिसिएका थिए। उनले नयाँ दल खोलेर नजिकै गरेको स्थानीय निर्वाचनमा कुनै प्रभाव पार्न सक्नेमा विश्वस्त हुने आधार समेत खासै पाइँदैन। तर उनले नयाँ दलको चर्चा चलाएर कुनै दलमा आफ्नो लागि स्पेस खोज्ने प्रपञ्च रचेको हो कि भन्ने समेत आशंका मिश्रित गाईगुई चलिरहेको छ। वामदेवको हालको सक्रियता वास्तवमै नयाँ दल दर्ताको अभ्यास हो कि राजनीतिक स्टन्ट मात्रै हो, त्यो केही समयमै प्रश्न हुनेछ। त्यतिन्जेलसम्म भने उनी किन हराए र अब उनी कसरी आउन सक्छन् भन्ने अनुमानको खेती हुने सम्भावना सुलिएको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। प्रदेशको मन्त्रालय विभाजन गर्ने निर्णयको विरोधमा एमाले निकट जनवर्गीय संगठनहरूले आन्दोलन गर्ने घोषणा गरेका छन्।
सोमबार विराटनगर स्थित ट्राफिक चोकमा संयुक्त पत्रकार सम्मेलन गर्दै सहभागीहरूले प्रदेशको 7वटा मन्त्रालयलाई 12वटामा विभाजन गर्ने र 15 जना मन्त्रीहरू बनाउने कार्यले प्रदेश सरकारलाई आर्थिक भार पर्ने भएकोले तत्काल निर्णय फिर्ता लिनुपर्ने भन्दै विरोध गरेका छन्। उनीहरूले पुँजीगत खर्च भन्दा साधारण खर्च बढाउने गरी मन्त्रालय विभाजन गर्ने कार्य गठबन्धन टिकाउने उद्देश्य मात्र भएको भन्दै मूल्यवृद्धि फिर्ता गर्न, मन्त्रालय फुटाउन बन्द गर जस्ता नारा लगाएर विरोध गरेका थिए। विद्यार्थी, युवा, महिला, मजदुर, किसान, बुद्धिजीवी लगायत 23वटा संगठनहरूले गरेको संयुक्त पत्रकार सम्मेलनमा तत्काल स्थानीय तहको निर्वाचन घोषणा गर्न माग समेत गरिएको थियो। उनीहरूले मन्त्रीहरू सार्वजनिक कार्यक्रममा गए बहिष्कार गर्ने समेत बताएका छन्। यो प्रदेशमा रहेको सम्पूर्ण मन्त्रालयहरू यदि फुटाएर उहाँहरूले गर्नुपर्यो, यो कुरा सच्याउनु भएन भने मन्त्रीहरूलाई सार्वजनिक कार्यक्रममा चाहिँ हामी बहिष्कार गर्ने र उहाँहरूलाई सार्वजनिक कुनै कार्यक्रममा हामी जान नदिने भन्ने कुरा चाहिँ नेकपा एमालेको जन संगठनले आज घोषणा गरेका छ। यता नेपाली कांग्रेसका नेता शेखर कोइरालाले देशको आर्थिक अवस्था नाजुक भएका बेला मन्त्रालय टुक्र्याएर मन्त्रीहरूको संख्या बढाउन नहुने बताए। देशको आर्थिक अवस्था अत्यन्त खराब छ, अत्यन्त जोखिममा हामी छौँ। यस्तो बेलामा मन्त्रालयहरू टुक्र्याउने, मन्त्रीहरूको संख्या बढाउने गर्यो भने मिति व्यत्ययता हुँदैन नि। उनले प्रदेशको मन्त्रालय टुक्र्याउँदा पारदर्शिता, जवाफदेहिता, उत्तरदायित्व नहुने समेत बताएका छन्। न्युजहरू अझै बाँकी नै छन्। अब समय हो लाइभ फोइ हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। सुशासन र विकासमा मुलुक कति सबल छ भनेर मापन गर्ने सबैभन्दा भरपर्दो माध्यम हो मुलुकको भ्रष्टाचारको अवस्था। तर नेपालमा भने भ्रष्टाचार संस्थागत नै भएको अनुसन्धानहरूले देखाएको छ। विश्वका अधिकांश मुलुकको अवस्था अध्ययन गर्दै आएको ट्रान्सपेरेन्सी इन्टरनेसनलको प्रतिवेदनले यो वर्ष नेपाल भ्रष्टाचार रोक्न असफल भएको बताइरहँदा समेत नेपालमा यो अवस्था सुध्रिने खालको संकेत भने देखिँदैन। एक रिपोर्ट। कोरोना महामारीका कारण मुलुकको अर्थतन्त्र प्रभावित हुँदा समेत भ्रष्टाचारको दरमा कमी आउन सकेको छैन। महामारीको अवस्थामा पनि सत्ता, शक्ति र पहुँचमा हुनेहरूले सुशासन र विधिलाई प्राथमिकता दिएनन्। 180 देशमा भएका भ्रष्टाचारको अध्ययन गर्ने अन्तर्राष्ट्रिय संयन्त्रले 2021 को प्रतिवेदन सार्वजनिक गर्दा नेपालको स्थिति निकै कमजोर देखियो। 117औं सूचीमा परेको नेपालले 100 पूर्णाङ्कमा जम्मा 33 अङ्क मात्रै पायो। यसले नेपाल अझै पनि विश्वकै अत्यधिक भ्रष्टाचार हुने मुलुकको सूचीबाट माथि उठ्न नसकेको जनाउ गरिरहेको छ। अघिल्लो वर्ष पनि यही वरियतामा रहेको नेपालले यो वर्ष पनि भ्रष्टाचार रोकथाममा कुनै उल्लेख्य काम गर्न सकेन। नेपालमा भ्रष्टाचार बढ्नुको मूल कारण भ्रष्टाचार नियन्त्रण गर्ने निकाय कमजोर हुनु रहेको बताइन्छ। भ्रष्टाचार निवारण गर्ने संस्थाहरू बढे तापनि जुन काम गर्नको लागि सरकार र पोलिटिकल पार्टीको इन्फ्लुएन्स देखिन्छ। यदि सरकार र पोलिटिकल पार्टीहरूले भ्रष्टाचार न्यूनीकरण गर्ने प्रतिबद्ध भएर काम गरेको खण्डमा यो भ्रष्टाचार न्यूनीकरण हुन्छ। उहाँहरूले त्यो गर्न नसक्नुको कारण नै भ्रष्टाचार न्यूनीकरण हुन नसकेको हो। सार्वजनिक पदाधिकारीको काम कारबाहीमा निगरानी, सीमित व्यक्तिको राज्य संयन्त्रमा पकड जस्ता सूचकमा नेपाल कमजोर देखिएको छ। कार्यपालिका, न्यायपालिका र संसदमा समेत भ्रष्टाचार नियन्त्रण हुन नसक्दा नेपाल असफलतातिर जाने जोखिम रहेको अध्ययनले देखाएको छ। भ्रष्टाचारप्रति कठोर बन्नुपर्ने राजनैतिक नेतृत्वले नै विवादित प्रकरणमा जोडिएकाहरूको संरक्षण गरेका कारण मुलुकमा भ्रष्टाचार व्यापक बढेको जानकारहरूले बताउने गरेका छन्। निर्णय एक किसिमले गर्ने अनि पछि मलाई थाहा छैन भनेर उन्मुक्ति लिन खोज्दा अहिले राज्यमा भ्रष्टाचार एकदम बढेको कारण पनि यही हो। राजनीतिक पदाधिकारी आफू उम्किने, कर्मचारीलाई ल्याएर हुम्ने। त्यसले गर्दा यसमा जसले निर्णय गर्यो उनी भागी हुनुपर्छ। हुन त नीतिगत निर्णय भनेर फेरि कता हाततिर मुद्दा पनि लगिसके। त्यसले गर्दाखेरि चाहिँ उम्किने नै उच्छ। अब राजनीतिक पदाधिकारीलाई उम्काएर चाहिँ नि कर्मचारीलाई मुद्दा लगाएर त केही अर्थै राख्दैन भन्छु। हरेक पटक सरकारभन्दा भ्रष्टाचार नियन्त्रणलाई प्राथमिकतामा राखेको उद्घोष गरिन्छ। तर यी घोषणाको विपरीत व्यवहार देखाउँदा नेपालमा भ्रष्टाचार नियन्त्रण त परको कुरा कम समेत हुन सकेको छैन। यो अवस्था रहेसम्म मुलुकले विकासको गति समात्न नसक्ने भएकोले यो गम्भीर विषयमा उच्च स्तरबाटै विशेष कदम चाल्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङको साथमा टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट।
हायर पर्चेजमा कर्जा लगानी गर्दै आएका कम्पनीहरूमाथि राष्ट्र ब्याङ्कले कडाई गरेको छ। त्यसअघि धितो मूल्याङ्कनको 100% लगानी गर्दै आएका कम्पनीले अब भने 80% भन्दा बढी लगानी गर्न नपाउने भएका हुन्। नेपाल राष्ट्र ब्याङ्कले कम्पनीहरूलाई लक्षित गर्दै नीति संशोधन गरेर केही व्यवस्थाहरूमा फेरबदल गरेसँगै निजी क्षेत्र भने आफूहरूमाथि पक्षपात भएको भन्दै असन्तुष्ट बनेका छन्। एक रिपोर्ट। पछिल्लो समय नेपालमा कृषि, औद्योगिक, व्यावसायिक वा निजी प्रयोजनका लागि आवश्यक पर्ने सवारी साधन, मेसिनरी सामान तथा उपकरणहरू खरिद गर्न 100% ऋण पाउने व्यवस्था थियो। हायर पर्चेज कर्जा अन्तर्गत यस्ता ऋण पाउने गरिए पनि अब भने यसमा सीमा तोकिएको छ। नेपाल राष्ट्र बैंकले यस्तो कर्जा लगानीमा सीमा तोकेको हो। हायर पर्चेज कर्जा दिने कम्पनीलाई स्वीकृति दिने नीतिगत एवं प्रक्रियागत व्यवस्था 2070 को तेस्रो संशोधन 2078 मार्फत राष्ट्र बैंकले यस्तो व्यवस्था गरेको छ, जसमा हायर पर्चेज कर्जा लगानी गर्दै आएका कम्पनीहरूले अब धितो मूल्याङ्कनको 80% मात्रै कर्जा लगानी गर्न पाउनेछन्। साथै त्यस्ता कम्पनीहरूले कर्जा लगानी गरे पश्चात 4% भन्दा बढी नहुने गरी मात्रै ब्याज दर लिने प्रावधान समेत रहेको छ। राष्ट्र बैंकको यो निर्णयमा निजी क्षेत्रले भने असन्तुष्टि जनाएको छ। राष्ट्र बैंकले ल्याएका तथा संशोधन गरेका नीतिमा निजी क्षेत्रलाई पक्षपात गरेको आरोप उनीहरूको छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरूलाई मात्रै फाइदा हुने गरी नीति ल्याएको उनीहरूको आरोप छ। यी सब नीतिहरूले के छ भने यो खुला बजार अर्थतन्त्रको जुन एउटा विपरीत भनौँ न, हामी एउटा डिफेन्सिभ अर्थतन्त्रतर्फ गइरहेका छौँ। यसले के इम्प्याक्ट गर्छ भने अर्थतन्त्रलाई जुन एउटा आर्थिक समृद्धि भनौँ न, आर्थिक वृद्धिको जुन सरकारले नै लक्ष्य राखेको छ, त्यो त आर्थिक गतिविधि विस्तार गरेर लिनुपर्ने लक्ष्य हो। यसमा त झन् आर्थिक गतिविधिहरू सङ्कुचित गर्ने कुराहरू आए। हायर पर्चेजमा काम गरिरहेका कम्पनीहरूले अहिले अत्यधिक मात्रामा कर्जा लगानी गर्ने गरेका कारण पनि केही हदसम्म नीतिगत सुधार गरेको राष्ट्र बैंकले जनाएको छ। सवारी साधन, मेसिनरी सामान तथा उपकरणहरू आयातका लागि भनेर दर्ता भएका कम्पनीहरूले अनावश्यक आयात गरेका कारण हायर पर्चेज कर्जा लगानीमा कडाई गरिएको राष्ट्र बैंकले प्रश्न पारेको छ। इजाजत पत्र प्रदान गर्नमा कडाई भन्दा पनि राष्ट्र बैंकको इन्टेन्सन के हो भने एउटा हायर पर्चेज प्रदान गर्ने संस्थाको रूपमा दर्ता भएर ब्याङ्कको काम गर्न पाइँदैन, किनभने उहाँहरूले चाहिँ यस्ता सवारी साधनहरू, इक्विपमेन्ट, मेसिनरीहरूमा कर्जा प्रदान गर्ने हो। हाल हायर पर्चेज कर्जा लगानी गर्न राष्ट्र बैंकबाट 10 कम्पनीहरूले अनुमति पाएका छन्। यी कम्पनीहरूको कामले आयातलाई अनावश्यक बढावा दिने काम गरेको निष्कर्ष सहित राष्ट्र बैंकले केही कडाई गरेको हो। पछिल्लो समय नेपालमा आयात बढी हुँदा अर्थतन्त्रलाई अनावश्यक दबाव परिरहेको छ, तर यसलाई नियन्त्रण गर्ने नाममा एक पक्षलाई मात्र फाइदा हुने खालको नीतिले समस्या समाधान हुन कठिन हुने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। अब हेल्थ न्यूज। नेपालमा थप 5583 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 10,776 पीसीआर परीक्षणका क्रममा 3,657 जना र 6,898 एन्टिजेन परीक्षणका क्रममा 1,926 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 9 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,752 जनाको कोरोनाकै कारण मृत्यु भइसकेको छ। त्यस्तै थप 8,267 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,71,165 जना निको भएका छन्। हाल नेपालमा 74,653 सक्रिय संक्रमित आइसोलेसनमा र 137 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। हामी निरन्तर न्यूजमा छौं। अब बिजनेस न्यूज। मंगलबार शेयर बजार सूचक नेप्सी उकालो लागेको छ। साताको पहिलो दिन वात्तै बढेको बजारमा सोमबार भने गिरावट आएको थियो, तर मंगलबार नेप्सी परिसूचक 19.29 अङ्कले बढेर बजार सकारात्मक दिशातर्फ अघि बढेको छ। मंगलबारको बढोत्तरीसँगै परिसूचक 2891.33 बिन्दुमा कायम भएको छ। मंगलबार नेप्सी परिसूचकसँगै कारोबार रकममा पनि सुधार भएको छ। कारोबारमा आएका 223 कम्पनीका 1,21,67,605 किता शेयर बराबरको 6 अर्ब
57 करोड 48 लाख 42 हजारको कारोबार भएको हो। कारोबारमा आएका 13वटा समूह मध्ये 4वटा समूहको समूहगत परिसूचक घटेको छ भने बाँकी सबै समूहको परिसूचक बढेका छन्। समूहगत परिसूचक बढ्नेमा जलविद्युत समूहको परिसूचक सबैभन्दा बढी 3.22% बढेको छ। त्यस्तै समूहगत परिसूचक बढ्नेमा ब्याङ्किङ समूह 0.29%, विकास ब्याङ्क समूहको 1.61%, वित्त समूहको 1.48%, निर्जीवन बीमा समूहको 0.7%, अन्य समूहको 0.04%, लघुवित्त समूहको परिसूचक 0.9%, म्युचुअल फन्ड समूहको 1.5% र लगानी समूहको परिसूचक 0.11% बढेको हो। अब स्पोर्ट्स न्यूज। नेपाली राष्ट्रिय फुटबल टिमले दोस्रो मैत्री खेलमा अफ्रिकी राष्ट्र मरिससलाई पराजित गरेको छ। मंगलबार भएको तनावपूर्ण खेलमा 10 खेलाडीमा सीमित नेपालले 9 खेलाडीमा समेटिएको मरिससलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। दशरथ रंगशालामा नेपाललाई जित दिलाउन खेलको 10औं मिनेटमा सुजल श्रेष्ठले निर्णायक गोल गरे। आशिष लामाले प्रहार गरेको बलमा पेनाल्टी क्षेत्रभित्र रहेका पुजन उपरकोटीले उपलब्ध ब्याक फ्लिक पासमा 6 यार्ड बक्सबाट सुजलले वान टचमा गोल गरेका हुन्। यता मरिसस पेनाल्टीमा चुक्दा नेपालसँग लगातार पराजय भोग्न बाध्य भयो। खेलको 13औं मिनेटमा मरिससका कप्तान एन्डी सोफीको प्रहार नेपालका कप्तान तथा गोलकिपर किरण चेम्जोङले बचाएका हुन्। खेलको 70औं मिनेटमा मरिसस र नेपाल 10 खेलाडीमा समेटियो। एक अर्का विरुद्ध चर्काचर्कीमा उत्रिएपछि मरिससका एड्रियन बुटलरले 2 पहेँलो कार्ड सहित रातो कार्ड पाए। नेपालका पुजन उपरकोटीलाई पनि रातो कार्ड देखाउँदै रेफ्री नवीन्द्र मर्दनले मैदानबाट बाहिर पठाए। 78औं मिनेटमा मरिसस 9 खेलाडीमा समेटियो। गौतम श्रेष्ठलाई फाउल गरेपछि मरिससका इम्यानुएलले रातो कार्ड पाएका थिए। यसबाहेक दुवै टोलीले पाएको अन्य अवसरमा गोल गर्न सकेनन्। यस जितसँगै नेपालले मरिसस विरुद्ध लगातार दोस्रो जित निकाल्न सफल भएको हो। शनिबार भएको पहिलो मैत्रीमा नेपालले मरिससलाई 1-0 गोल अन्तरले हराएको थियो। नेपालको जितमा विमल घरती मगरले निर्णायक गोल गरेका थिए। अब वेदर अपडेट। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। आगामी 4 जेठमा स्थानीय तहको निर्वाचन गर्ने विषयमा प्रधानमन्त्री देउवा र निर्वाचन आयोग सहमत। निर्वाचनको तयारी सुरु गरिहाल्न आयोगलाई प्रधानमन्त्रीको आग्रह। स्थानीय निकायको चुनाव खर्चिलो हुने निर्वाचन आयोगको प्रक्षेपण। कोरोना महामारी, कर्मचारीको सेवा सुविधा र महँगीका कारण आर्थिक भार बढ्ने आयोगको प्रस्तुति। थप भएपछि मतदान अधिकृत थप हुने, त्यसको लागि चाहिने कर्मचारी थप हुने, त्यसको लागि चाहिने लजिस्टिक थप हुने। नेपाल भारत सीमास्थित महाकाली नदीमाथि पुल बनाउने विषयमा दुई देशबीच सम्झौता। 3 वर्षभित्र बन्ने पुलले स्थानीयलाई राहत हुने विश्वास। सुजल श्रेष्ठको शानदार गोल सहित नेपालद्वारा मरिसस 1-0 गोल अन्तरले पराजित। 2 खेल जितेको नेपाली टोली शानदार लयमा। र भारतद्वारा 394 खर्ब 50 अर्बको बजेट प्रस्तुत। निम्न वर्ग लक्षित बजेट मार्फत 9.2% को वृद्धि हासिल गर्ने लक्ष्य। क्रिप्टो करेन्सी कारोबारलाई वैधता।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गाडीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।